ऋतुसँग डोर्याउने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हामी प्रभुको नजिक जान सक्यौँ। हामी एकछिन परमेश्वरको वचनमा ध्यान दिनेछौँ। उहाँको वचन जीवित र दुई धारे तरवार हो। यसले वार पार पार्छ, न्याय गर्छ। वचन तोड्न सक्ने शक्ति भएको, जोड्न सक्ने शक्ति भएको। प्रभु निरन्तर बोल्नुहुन्छ। त्यो वचनलाई जब हामी दिमागमा राख्दछौँ, हामी उहाँ जस्तै सोच्ने बन्दछौँ। त्यस कारणले गर्दाखेरि वचन धेरै महत्त्वपूर्ण छ हाम्रो सामान्य। मसँगै पल्टाउनुहोस् रोमीको पत्र 15 अध्याय 14 देखि 21 पद। रोमी 15 अध्याय 14 देखि 21 पद। भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एउटा अर्कालाई शिक्षा दिन समर्थ छौ। तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु। यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पूजाहरूले गर्नुपर्ने कर्तव्य पालना गर्नलाई मलाई दिइएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। यसकारण परमेश्वरको निम्ति मेरो सेवा मलाई ख्रीष्ट यीशुमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरुसलेमदेखि लिएर इल्लुरिकासम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। जस्तै यस्तो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिल्यै भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। प्रभुले यो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। प्रार्थना गरौँ। प्रभु, यी वचनका शब्दबाट तपाईँ हामीसँग बोल्नुहोस्, किनकि तपाईँको वचन प्रभावशाली छ। पवित्र आत्मा, यो लेख्नको लागि तपाईँले जसरी प्रेरणा दिनुभयो आज फेरि त्यही काम गर्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। जेलबाट लेखिएका पत्रहरूलाई निकै महत्त्वपूर्ण दस्तावेज मानिन्छ। जस्तै महात्मा गान्धीले जेलबाट लेखेको पत्रलाई निकै चर्चा गर्ने गरिन्छ। हाम्रो देशमा पनि बीपी कोइरालाले जेलबाट पत्र लेखेको कुरो बेला बखत चर्चा गर्ने गर्दछौँ। उनले पुस्तक पनि लेखेका थिए। यसरी हाम्रै युगमा लेखिएका त्यस्ता पत्रहरू एक ठाउँबाट अर्को ठाउँमा पठाइएका पत्रहरूको यत्रो चाहिँ महत्त्व हुँदो रहेछ। तपाईँले कहिले विचार गर्नुभएको छ तपाईँको हातमा भएको बाइबल, ती पनि विशेष गरी नयाँ करारको कुरा गर्नुहुन्छ भने यी चाहिँ हाम्रो लागि परमेश्वरको वचन भएको छ, धर्मशास्त्र भएको छ। यो आफै पनि बडो अचम्मको कुरा हो। चिठी वा पत्र चाहिँ हाम्रो धर्मशास्त्र भएको छ। यो सानो कुरो होइन प्रिय मित्रहरू। तपाईँलाई थाहा छ यो पत्र पावलले रोमका विश्वासीलाई लेखेका हुन्। हामीले लामो समयदेखि नै यो पत्रलाई अध्ययन गर्दै आएको छौँ। भन्दै आएको छौँ कि रोमको मण्डलीमा समस्या छ। आफूलाई परमेश्वरले चुन्नु भएको भनेर दाबी गर्ने यहुदीहरू एकातिर छन् भने अर्कोतिर चाहिँ अन्य जाति भनेर चिनिने गैर यहुदीहरू छन्। तिनीहरूको बिचमा सङ्गति भाँडेको थियो।
एकले अर्कालाई व्यवहार गर्ने तरिका ठिक थिएन। सुधार्नको लागि पावलले यो पत्र रोमको मण्डलीलाई लेखेको। मैले भन्दै आएको छु, समस्या नभएको त मण्डली नै हुँदैन। उहिले थिए, अहिले पनि लगभग उस्तै प्रकारका समस्याहरू हामीले भोगिरहेका छौँ। भविष्यमा पनि समस्या आउने नै छन्। समस्यालाई समाधान गर्नको लागि पवित्र आत्माको प्रेरणाबाट जुन कुरो पावलले एक ठाउँबाट अर्को ठाउँमा लेखे, यी पत्रहरू अहिले पनि हामी पढ्दछौँ त्यही आत्माबाट। त्यतिखेर जुन आत्माद्वारा लेखिएको थियो र त्यतिखेरको मण्डलीले जुन आत्माद्वारा पढेका थिए, स्वीकारेका थिए, अहिले पनि हामी त्यही आत्माबाट स्वीकार गर्दछौँ र हामीसँग भएको समस्यालाई यी पत्रहरू पढेर समाधान गर्दछौँ। त मण्डलीलाई चेतावनी दिइसकेका छन् पावलले, शिक्षा दिइसकेका छन्। अब चाहिँ यो पत्रलाई बिट मार्ने क्रममा व्यक्तिगत अनुभवहरू र केही व्यावहारिक कुराहरू बताउँदैछन्। हामीलाई थाहा छ पावल बडो व्यावहारिक मानिस हुन्। खालि शिक्षा मात्र पनि दिइरहेका छैनन्। कतिपल्ट त लाग्छ सिकाउनु मात्र चाहिँ बडो सहिलो हुन्छ, तर त्यसलाई व्यवहारमा उतारेर देखाउनु चाहिँ अर्को एउटा पाटो हो। शिक्षा, त्यसपछि शिक्षालाई चाहिँ कार्यमा उतार्नु। हुन त शिक्षा र ज्ञानमा फरक छ। शिक्षा चाहिँ बुद्धिको भाइ भन्छु म। पावलले शिक्षा मात्र दिइरहेका छैनन्, आफ्नो त्यो विद्वता मात्र देखाइरहेका छैनन्, उनले प्रेम देखाउँदैछन्। आज हामीले यहाँ उनको बोलावटको विषयमा एकछिन चर्चा गर्नुपर्ने हुन्छ। उनको बोलावटमा विशेष प्रकारको बोलावट थियो। त्यो बोलावटलाई उनले बुझेका थिए र त्यो बोलावट अनुसार चाहिँ परमेश्वरको सेवाको लागि, उहाँको मण्डलीको झक बसाल्नलाई उनलाई बोलावट दिनुभएको थियो परमेश्वरले। बोलावट सँगसँगै त्यो बोलावटलाई पुरा गर्नको लागि अनुग्रह दिएको थियो। त्यो अनुग्रहलाई उनले यहाँ चर्चा गर्दछन्। यही अनुग्रहमा नै उनी अडिग रहेर शिक्षा दिँदछन्। 14देखि 16 पदमा हेर्नुहोस् त, यहाँ तपाईँले देख्नुहुन्छ साहसका साथ उनले शिक्षा दिएका छन्। तपाईँलाई थाहा छ पावल एकजना शिक्षित मानिस हुन्, व्यवस्थामा पोख्ता, व्यवस्थाको ज्ञानसँगै जोस भएको एउटा मानिस थिए। येशूलाई विश्वास गरेपछि त्यो जोस सर्लक्कै चाहिँ सेवामा उनले उतार्दछन्। व्यवस्थालाई बचाउनको लागि जुन प्रकारले उनी मरिमेटेका थिए, त्यसरी नै अन्य जातिहरूलाई सुसमाचार सुनाउनको लागि पनि उनी मरिमेटे। मण्डलीलाई बलियो बनाउनको लागि उनी लागि परे। पावलको शिक्षाले हिजोको मण्डलीलाई मार्गदर्शन दियो, आजको मण्डलीलाई मार्गदर्शन दिँदैछ। हामी पछिका आउने मण्डली प्रभु भोलि नै आउनु भएन भने बाँकी रहेको युगमा पनि यी वचनहरूले काम गरिराख्नेछ र पावलले जुन कुरा छोडिरहेका छन् त्यसले मण्डलीलाई डोरे राख्नेछ। हेर्नुहोस् त, पावलले कस्तो अचम्मको चाहिँ नमुना छोडेका छन्, सेवाको नमुना। तपाईँ र मैले पनि विचार गर्नुपर्ने हुन्छ, प्रभु मलाई पनि तपाईँले त्यो सेवा गर्नको लागि बोलावट दिनुभएको हो, मैले पनि मण्डलीको लागि यस्तै प्रकारले चाहिँ केही न केही छोड्न सकूँ। तपाईँले कहिले यो प्रार्थना गर्नुभएको छ? गर्नुभएको छैन भने आजबाट गर्नुहोस्। किनकि तपाईँको बोलावट र पावलको बोलावटमा खासै फरक छैन। कतिपल्ट चाहिँ हामी हाम्रो बोलावटलाई त्यति वास्ता गर्दैनौँ, मतलब गर्दैनौँ। क्रिस्चियन भएको छौँ, प्रभुलाई विश्वास गरेका छौँ, स्वर्ग जान पाइन्छ भने त्यो आशाले मात्रै हामी जसो तसो जीवन बिताउँदैछौँ। प्रभुले तपाईँहरूको लागि जसो तसो जीवन बिताउनको लागि संसारमा राख्नुभएको होइन। पावलको शिक्षामा अधिकार थियो। हामी यहाँ यही कुरा पढ्दैछौँ। बडो अधिकार साथ, गर्वको साथ उनी आउँदछन्। आफ्नो कुरा बताउँदैनन्, उनी परमेश्वरबाट जे पाएको त्यो कुरो बताउँदछन् र दाबी गर्दछन् जुन शिक्षा रोमको मण्डलीलाई दिँदै थिए त्यो चाहिँ परमेश्वरबाट आएको थियो। त्यसै कारणले गर्दाखेरि शिक्षा दिने क्रममा आफूलाई भन्दा पनि ख्रिस्टलाई अग्र स्थानमा राखे अनि आफूलाई कहिले पनि उचालेनन्।
जब शिक्षामा अधिकारको कुरा गर्दछौँ, येशू ख्रिस्टको शिक्षालाई हेर्नुपर्ने हुन्छ। उहाँको शिक्षा अधिकारले भरिएको थियो। मत्ती 7 अध्यायको अन्तिम पदमा यो कुरा लेखिएको छ। शिक्षामा पनि कहीँ अधिकार हुन्छ भन्ने तपाईँको प्रश्न हुनसक्छ, जो संसारमा हामी बिरलै सुन्न पाइने कुरा हो। तर ख्रिस्ट येशूले दिनुभएको शिक्षामा चाहिँ अधिकार थियो, अर्थात् त्यो शिक्षा चाहिँ परमेश्वरबाट आएको थियो। यो मानिसको ज्ञानको उपज होइन। जब हामी शिक्षामा चाहिँ अधिकारको कुरा गर्दछौँ, तब मैले भनेको कुरो, मैले सिकाएको कुरो कसैले नसुन्ला कि भन्ने पीर हुँदैन। कसैले चाहिँ मैले बोलेको कुरामा आपत्ति जनाउँला कि भनेर तपाईँले त्यसमा चिन्ता पनि गर्नु पर्दैन। शिक्षामा अधिकार हुँदो रहेछ प्रिय मित्रहरू। ज्ञानको चाहिँ अधिकार हुँदैन कि जस्तो लाग्छ, त्यो विषयमा म एकछिनपछि तपाईँलाई बताउँछु। पावलले यस्तो प्रकारले शिक्षा दिए कि उनीबाट सिक्नेले अरूलाई पनि सिकाए। 14 पदले त्यही नै भन्छ। यस मानेमा उनी आफै पनि, अर्थात् पावल आफै पनि एउटा कलेज जस्तो थिए, विश्वविद्यालय जस्ता थिए। युग युगदेखि नै ख्रिस्टियन विश्वासमा रहेको शिक्षा यसरी नै एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै सर्दै अगाडि बढिरहेको छ। त एउटा पुस्तालाई सिकाउनु भनेको चाहिँ 3टा पुस्तालाई सिकाउनु सरा हो। येशूले प्रेरितहरूलाई सिकाउनु भयो, प्रेरितहरूले तिनीहरू पछिका पुस्तालाई सिकाए। सिकाउने र सिक्ने कुरो चाहिँ युग युगसम्म चलिरहन्छ। त्यो रीतलाई हामीले मण्डलीमा अझै प्रभावशाली र प्रभावकारी बनाउनु पर्नेछ। पावलले त पहिले नै भनिसकेका थिए तिमोथीलाई, सुन्नुहोस् त के भन्छन्। म पढ्दैछु 2 तिमोथी 2:2बाट। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। पावलले तिमोथीलाई सिकाए। पावल पहिलो पुस्ता, तिमोथी दोस्रो पुस्ता। अनि तिमोथीले पनि सिकाए भन्नुपर्ने हुन्छ यहाँ लेखेअनुसार। अर्थात् दोस्रो पुस्ताले तेस्रो पुस्तालाई पनि सिकाए। यो क्रमलाई हामीले हरेक क्षेत्रमा लागू गर्नुपर्ने हुन्छ। मण्डली त अझ बढी त्यो क्रमलाई लागू गर्ने ठाउँ हो। त मण्डलीमा शिक्षा दिने कुरो चाहिँ खालि ज्ञान फैलाउने कुरा मात्र होइन, मानिसको कुनै एउटा विचार फैलाउने कुरा पनि होइन, बरु परमेश्वरको विचार र योजनालाई मानिसको बीचमा उतार्नु हो, मानिसको दिमागमा हाल्नु हो, मानिसको हृदयमा रोप्नु हो। शिक्षा जहिले पनि हामीले बुद्धिसँग राखेर तुलना गर्नुपर्ने हुन्छ। शिक्षा र ज्ञानमा फरक छ। ज्ञान चाहिँ जानकारी लिने कुरा हो भने शिक्षा चाहिँ जे हामी जान्दछौँ त्यसलाई उपयोग गर्दछौँ। यो मानेमा शिक्षा चाहिँ बुद्धिको भाइ हो। अब 15 पदलाई हेर्नुहोस् तपाईँले। शिक्षा परमेश्वरको अनुग्रहमा दिनुपर्छ, किनकि शिक्षा दिने काम कहिल्यै पनि सजिलो छैन। एउटा भनाइ छ, शिक्षा र अर्थी भन्ने कुरो मूर्खले नलिने, बुद्धिमानलाई नचाहिने। अनि कहिले काहीँ लाग्छ यो कहाँ चाहिँ गएर कसलाई चाहिँ सिकाउने हो। शिक्षालाई त्यो तरिकाले लिँदछन्। त्यसो हो भने शिक्षा दिने काम त बडो चुनौतीपूर्ण रहेछ। यो चुनौतीपूर्ण सेवालाई हामीले आफ्नो तरिकाबाट नभएर पवित्र आत्माकै अगुवाई र अनुग्रहमा गर्नुपर्ने रहेछ। पावलले यही कुरो जोड्दैछन्। त उनले चाहिँ विश्वासीहरूको सामु साक्षी दिएर भन्दैछन् कि यस्तो प्रकारले सेवा गर्नको लागि प्रभुले मलाई बोलावट दिनुभएको हो। बोलावट सँगसँगै अनुग्रह पनि दिनुभएको छ। बोलावटमा जिम्मेवारीको कुरा आउँदछ। यही जिम्मेवारी उनले रोमको मण्डलीलाई सिकाउने क्रममा पुरा गर्दैछन्। मानिसले दिने शिक्षा केवल ज्ञानमा आधारित छ। ज्ञानको कुरा गर्दाखेरि वचनले के भन्छ सुन्नुहोस् त। ज्ञानले मानिसको चाहिँ घमण्ड बढाउँछ। वचनले नै अझै भन्छ ज्ञान टलेर जान्छ। त्यसको प्रसङ्ग बेग्लै छ, तर पनि हामीले बुझ्नुपर्ने चाहिँ ज्ञान यो खतम भएर जान सक्छ। हिजोको ज्ञानले आज काम गर्दैन, किनकि संसार परिवर्तनशील छ।
मैले ज्ञान चाहिँदैन भनिरहेको छैन, बरु ज्ञान अझ बढी त्यसलाई चाहिँ परमेश्वरको सोचबाट सिक्नुपर्छ भन्ने कुरा म जोड्दैछु। यो सिक्ने कुरा चाहिँ परमेश्वरको वचनमा केन्द्रित हुनुपर्दछ, अर्थात् परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, बुद्धिको सुरुवात हो, वचनले स्पष्टै भन्छ। वचन मात्र अपरिवर्तनशील छ किनकि परमेश्वरको वचन हो। परमेश्वर पनि अपरिवर्तनशील हुनुहुन्छ। हो, शिक्षा दिने तरिका को परिवर्तन हुन्छ, ठाउँ परिवर्तन हुन्छ, मान्छे परिवर्तन हुन्छ, जमाना परिवर्तन हुन्छ, यो परिवर्तन चाहिँ चलिरहन्छ। तर वचनको सत्यता कहिल्यै पनि परिवर्तन हुँदैन। वचन परिवर्तन हुने, परमेश्वर आफै पनि परिवर्तन हुने हो भने त संसार कति धेरै भद्रगोल बन्थ्यो होला, हामी आफै पनि कति भद्रगोल बन्थ्यौँ होला। परमेश्वरको वचन कहिल्यै पनि टलेर जाँदैन। त्यसो त येशू आफैले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन कहिल्यै पनि टलेर जाने छैन। यसकारण गर्दाखेरि परमेश्वरको वचनको सत्यतालाई हामी प्रचार गर्दछौँ, सुनाउँदछौँ। त शिक्षा भन्ने कुरो खालि ज्ञान पस्काउने कुरा मात्र होइन, बरु सत्यतालाई सारा ज्ञानमा पूर्णताको साथ एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्दछ। यो अरूमा होइन, परमेश्वरको अनुग्रहमा, आफ्नो शक्तिमा बुद्धिमा मात्र होइन, उहाँको बुद्धि र शक्तिमा, अझ यहाँ लेखिअनुसार त पवित्र आत्माको शक्तिमा गरिनु पर्दछ। त्यसैको लागि तपाईँ र मलाई अनुग्रह दिइएको छ। यहाँ हामी पढ्दछौँ कि पावलले एसियाबाट सुसमाचार युरोपमा पुर्याए। युरोपको असभ्य जाति भनेर चिनिने भाइ बहिनीले सायद इतिहास पढ्नुभएको छ भने एउटा शब्द चलाइन्छ, बार्बरियन। बार्बरियन भनेको चाहिँ असभ्य। त्यस्ता जातिहरूको बीचमा सुसमाचार पुर्याए र तिनीहरूलाई सभ्य बनाउने काममा सुसमाचारको ठुलो भूमिका छ। पावलले त्यो सेवा गरेका थिए। अब ती एक समयका असभ्यहरू सुसमाचार सुनेर सभ्य भइसकेका हुन् र अहिले कुरा उल्टो हुँदै गइरहेको छ। त्यहाँका मानिसहरूले सुसमाचारको त्यो मर्मलाई, त्यो शिक्षालाई इन्कार गरेर अब नास्तिकतातिर जाँदैछन्। त्यसै कारण गर्दाखेरि त्यहाँनिर अनेक प्रकारका पापहरूको विषयमा सुन्न पाइन्छ। अनि पूर्वी देश, हाम्रो देश चाहिँ त्यताका त्यस्ता कुरालाई सिको गर्दछन्। विचार गर्नुहोस् त, सुसमाचारले पुरै समाजलाई बदल्छ, तर सुसमाचारलाई इन्कार गरेको खण्डमा फेरि पुरानै शैलीमा मानिसहरू आउँदछन्। अब हाम्रो लागि चुनौती यहाँनिर छ कि नेपालमा हामीले यो शिक्षालाई चर्चभित्र मात्रै पालना गर्न सकेको खण्डमा पनि ठुलै काम हुन्थ्यो। वचनको शिक्षालाई हामीले चर्चभित्र मात्र पनि पालना गर्न सकेका छैनौँ कि भन्ने कतिपल्ट मलाई आभास हुन्छ। चर्चदेखि बाहिर, म साङ्केतिक भाषामा कुरा गर्दैछु, चर्चदेखि बाहिर देखाउनु पर्ने जीवन त अझै अर्को एउटा चुनौतीको पाटो हो। त प्रिय मित्रहरू, शिक्षा यो चाहिँ परमेश्वरको वचनको आधारमा, त्यो पनि उहाँको अनुग्रहमा, पवित्र आत्माको शक्तिमा यी गरिनुपर्ने कुराहरू हुन्। यी गरिएन भने मण्डली कमजोर हुँदछन्, हामी कमजोर बन्दछौँ। पावलले सुसमाचार सुनाएर आफूलाई पुजारीको रूपमा लिएका छन्। यो सुसमाचार सुनाउनु भनेको चाहिँ पुजारीले गर्ने सेवा हो। पुजारी भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ कस्तो कस्तो चित्र आउँदो हो। हाम्रो छिमेकतिर देखिने पुजारीसँग तुलना नगर्नुहोस्, तपाईँ धेरै टाढा पुग्नुहुन्छ। पुजारीको मुख्य काम मानिसहरूलाई परमेश्वर कहाँ डोर्याउनु हो। 16 पदमा हामी पढ्दछौँ,
अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। पुजारी पापी मानिस र परमेश्वरको बीचमा सम्बन्ध जोडिदिने पुल हो, मध्यस्थकर्ता हो। सुसमाचार सुनाउनेले चाहिँ परमेश्वर र मानिसको बीचमा सम्बन्ध गाँसिरहेको हुन्छ। तपाईँले सामरी स्त्रीलाई हेर्नुहोस्, तिनी सामाजिक हिसाबले उति इज्जत भएको महिला होइनन्, तर पनि सामरियाका ती गाउँलेहरूलाई आफूले येशूसँग भेटेको खबर दिइन् र सामरीहरू सबै गाउँले नै ओइरेर उहाँलाई भेट्न आए। यस मानेमा सामरी स्त्रीको भूमिका यो कि ख्रीष्ट येशूसँग भेटाइदिने, तिनी पनि पुजारी नै हुन्। किनकि तिनले सामरीहरूलाई येशूसँग भेटाउनको लागि, सम्बन्ध जोड्नको लागि भूमिका खेलिन्। त अहिले पनि पुजारीको सेवा हाम्रो बीचमा छ। मानिसहरूलाई परमेश्वरसँग सम्बन्ध जोडिदिने काम हाम्रो हो, बाँकी काम त परमेश्वर र उनीहरूको कुरा हो। यो पुजारीको सेवा हरेकलाई दिइएको छ। तपाईँहरू जो यहाँ हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ, तपाईँलाई पुजारीको त्यो सेवा प्रभु आफैले दिनुभएको छ। त तपाईँले सुसमाचार सुनाउनुहुन्छ भने तपाईँले पुजारीको काम गर्दै हुनुहुन्छ। त्यसो त वचनमा लेखिएको छ, तिमीहरू चुनिएका, त्यसपछि ठेट शब्द हामी पढ्दछौँ, राजकीय पुजारीगिरी हौ। जो पाए त्यही पुजारी बन्न पाइँदैन थियो ख्रीष्ट येशू संसारमा आउनुभन्दा अगाडि। परमेश्वरलाई चाहिँ भेट्नको लागि पुजारीको सहायता चाहिँदथ्यो। त्यो पुजारी विशेष छानिएका मानिस हुन्थे। तर तपाईँ आज ख्रीष्ट येशूको त्यो पुजारीपनद्वारा पुजारीमा गनिनु भएको छ। तपाईँले कहिले विचार गर्नुभएको छ? तपाईँलाई डोराउनको लागि, उत्साह दिनको लागि मान्छे चाहिन्छ, पास्टर अगुवा चाहिन्छ, त्यो सही हो। तर परमेश्वर कहाँ डोराउनको लागि तपाईँ आफै पनि डोरिन सक्नुहुन्छ। त तपाईँ राजकीय पुजारी हुनुहुन्छ। राजकीय पुजारीको काम चाहिँ राजालाई समेत परमेश्वरको उपस्थितिमा पुर्याउने, डोर्याउने त्यो जिम्मेवारी तपाईँले पाउनुभएको छ। त तपाईँले सुसमाचार सुनाउनुहुन्छ भने संसारमा बडो असाधारण जिम्मेवारी पाएको छु भनेर सम्झनुहोस्, किनकि ठुलो जिम्मेवारी पाउनुभएको छ। साथमा हामीले बुझ्नुपर्ने कुरो, तपाईँले जुन कुरो प्रभुबाट पाउनुभएको छ त्यसलाई अधिकार साथ पुर्याउनुहोस्। अरूले सुन्छ कि सुन्दैन, मैले भनेको कुरोहरू बुझ्छ कि बुझ्दैन भनेर चिन्ता नगर्नुहोस्। अहिलेको जमानामा तपाईँ सुनाउनको लागि चाहिँ पाइला चालेर वारिपारी डाँडा खोला नाला जानु पर्दैन। अहिले त तपाईँले आफ्नो हातमा भएको सामाजिक सञ्जाललाई प्रयोग गर्नुहोस्। तपाईँकै हातको औँलामा छ। तपाईँको आफ्नो फेसबुकको पोस्टमा तपाईँले वचन लेख्नुहोस्। दुनियाँथरिको त्यो हामी यस्तो खाना खान्छौँ, यस्तो लाउँछौँ भनेर देखाउनुको साटो परमेश्वरको वचनको एउटा पद मात्र लेख्नुहोस्। तपाईँले त्यहाँ मन नपराउने मान्छे पनि हुन्छन्, सायद तपाईँलाई यो खातिनी भन्ने मान्छे पनि त्यहाँनिर कमेन्ट गर्ने होलान्, भन्नुहोस्, केही छैन। तर तपाईँले परमेश्वरको वचनलाई यसरी फैलाउनुहोस्। अहिले धेरै कुरो तपाईँको हातमा छ। यस्तो खालको चाहिँ भौतिक सुविधा प्रविधि पावलको पालामा भइदियो भए के गर्थे होला। त्यो बेलामा त यस्तो कागज पनि थिएन, छालामा लेख्नु पर्थ्यो, यात्रा गर्नु पनि गाह्रो थियो। तर पनि उनले जुन सेवा गरे त्यो आज हामीले पछ्याउन लागेको छ, तर पछ्याएका छैनौँ। हामीसँग के चाहिँ छैन अहिले? हामीले सेवा गर्नको लागि विभिन्न बाहना बनाएको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पाएको कुरालाई पवित्र आत्माको शक्तिमा, उहाँको अनुग्रहमा फैलाउने काम गरौँ। दोस्रो र अन्तिम कुरा हामी हेर्दछौँ, पवित्र आत्माको शक्तिमा अब चाहिँ नयाँ जग बसाल्न लागौँ। एउटा सेवकले आफ्नो बल र बुद्धिमा भर परेर सेवा गर्छ भने ऊ छिट्टै थाक्छ। आफ्नो तर्फबाट गरिनुपर्ने प्रयास त्यहाँनिर हुन्छ, तर भरोसा सम्पूर्ण रूपमा राख्नुपर्ने चाहिँ पवित्र आत्माको शक्तिमा हो। पावलले सेवा गर्दाखेरि उनले पवित्र आत्माको शक्तिमा भरोसा राखेका थिए। अहिले र त्यो बेलाको सेवाको ढाँचामा खासै परिवर्तन भएको छैन।
परिवर्तन भएको छ त केवल ठाउँको परिवर्तन। त्यो जमानामा पावलले त्यहाँ सेवा गर्थे भने अहिले हामी नेपालमा छौँ। अहिले समय वा युग परिवर्तन भएको छ। आखिर मानिस भनेको त सबै उस्तै नै हुन्, पापको प्रभावमा परेका। सुसमाचार चाहिने ख्रीष्ट येशूबाट जीवन पाउनको लागि चाहिँ सन्देश सुनाइनु पर्ने मानिसहरू अहिले पनि छन्, त्यो बेलामा पनि थिए। यो मानेमा हामीले गर्ने सेवा एकदम असाधारण हुँदछ। त सेवाको काममा यहाँ पावलले दुईटा कुरो उल्लेख गर्दछन्। वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउन उनले आफ्नो समय दिए, जीवन नै दिए। 18 पदमा हामी पढ्दछौँ। पहिलो कुरो, उनले परमेश्वरको वचनलाई ध्यान दिए। याद गर्नुहोस्, परमेश्वरको वचन, उहाँ आफैले बोल्नुभएको वचन। जब प्रभु बोल्नुहुन्छ तब नयाँ सृष्टि हुँदछ। वचन, यही वचनकै शक्तिमा चाहिँ सारा सृष्टि रचिए भन्ने कुरा हामी हिब्रू 11 पढ्दछौँ। तपाईँको जीवनमा पनि जब परमेश्वरको वचन आउँदछ, त्यो वचनले नयाँ सृजना गरेको हुनुपर्दछ। होइन भने त्यो वचन ढुङ्गिने जमिनमा परेको जस्तै, बिउ जस्तै हुन्छ। वचनलाई मात्र होइन, उनले कामलाई पनि ध्यान दियो। हेर्नुहोस् त, एकतिर वचन छ, अर्कोतिर चाहिँ व्यवहार, त्यहाँ कुनै प्रकारको चाहिँ असन्तुलन आउन दिएनन्। वचन मात्र पनि होइन, काम मात्र पनि होइनन्। यहाँ अझै उनले भन्दछन्, मानिसलाई ख्रीष्टमा आज्ञाकारी बनाउनको लागि वचन र कामलाई ध्यान दिइयो र पवित्र आत्माले त्यसमा मध्यस्थताको काम गर्नुभयो। मानिसलाई आज्ञाकारी बनाउन सहिलो छैन। हाम्रै काम गर्ने ठाउँहरूमा कर्मचारीलाई हेर्नुहोस् वा काम लगाइएका ठाउँहरूमा हेर्नुहोस्, ज्याला दिनुपर्ने हुन्छ। हामीले ज्याला दिएर खटाएका कामदारहरूलाई समेत आज्ञाकारी बनाउन बडो गाह्रो हुन्छ। यसो गर उसो गर भनेर अरायो खण्डमा त्यहाँ कहिलेकाहीँ चाहिँ त्यो प्रतिरोध गर्दछन्, स्पष्टीकरण दिन्छन्। होइन, यस्तो पो त त्यस्तो पो त भनेर चाहिँ उल्टै वाद प्रतिवाद गर्छन्। काम हराउन गाह्रो छ। मानिसलाई आज्ञाकारी बनाउन त त्यति सहिलो होइन रहेछ। नेपालको परिस्थितिलाई हेर्नुहोस् तपाईँले। अझ यहाँ त कामै गर्नु नपरे पनि हुन्थ्यो भन्ने सोच भएका, अनि अनुहारमा त्यस्तै काम गर्ने त्यो जोस भएको त्यो अनुहार देख्न पाइँदैन। बाध्य भएर यो काम त मैले गर्नु नपरे पनि हुन्थ्यो भन्ने त्यो सोच भएका मान्छेहरू, त्यस खालको चाहिँ मुहार देखाउने, त्यस्तो प्रकारको चाहिँ हाउभाउ देखाउने मानिसहरू हाम्रो देशमा छन्। त्यो भन्ने बित्तिकै हामी चाहिँ राम्रो भन्न मिल्दैन, किनकि देश जस्तो खालको छ त्यस्तै खालको भेष हुन्छ। हामी भनेर चाहिँ त्यो कुनै त्यस्तो विशेष मान्छे चाहिँ हुँदैनौँ, किनकि देशको अवस्था यस्तो छ भने, राजनीति यस्तो छ भने, अथवा सामाजिक ढाँचा नै यस्तो छ भने हामी नयाँ त्यस्तो कुनै विशेष व्यक्ति बन्दैनौँ, हामी पनि त्यस्तै नै बन्दछौँ। किनकि सामाजिक ढाँचा भनेको चाहिँ मान्छेलाई त्यही तरिकाले आकार दिने ढाँचा हो। खोइ त हामीले समाजलाई परिवर्तन गर्न सकेको, बरु उल्टै हामी आफै नै उतातिर लगिरहेछौँ। म पनि धेरैपल्ट निष्कर्षमा पुगेँ, मानिसलाई आज्ञाकारी बनाउने काम मेरो होइन, म सक्दिनँ, म छिटै थाक्छु। यहाँ पावलको कुरो मेरो र तपाईँको भन्दा अलिक फरक छ। मानिसलाई आज्ञाकारी बनाउनको लागि वचनलाई काम गर्न दिइयो, त्यसमा व्यवहारलाई पनि उनले ध्यान दियो। यो तालमेल पवित्र आत्माको शक्तिमा मात्र सम्भव छ, अर्थात् मानिसलाई वचन र कामबाट मात्र ख्रीष्टको आज्ञाकारी बन्न उत्साहित बनाउन सकिन्छ। यो कुरो पावलले बुझेका थिए र सेवामा लागू पनि गरे। उनले गरेका सेवाको यो उदाहरणलाई तपाईँ र मैले निकै ध्यान दिनु परेको छ। प्रिय मित्रहरू, कहिलेकाहीँ लाग्छ, म त ईर्ष्या लाग्छ, यस्तो प्रकारको सेवा कसरी चाहिँ पावलले गर्न सके, म किन गर्न सक्दिनँ? प्रश्न सोध्छु। सायद मैले चाहिनँ, तपाईँले चाहनु भएन, त्यस कारणले गर्दाखेरि तपाईँसँग यो कुरो भएन।
चाहना नै गर्नुहुन्न भने परमेश्वरले तपाईँलाई थोपरी दिएर केही पनि हुनेवाला छैन। मलाई चाहिँ परमेश्वरले त्यो ओर्याइदिएर म केही पनि गर्न सक्दिनँ, बरु म थिचिन्छु होला, त्यो मेरो लागि बाधक बन्छ। हामी चाहँदैनौँ धेरैपल्ट। त सेवा गर्नेहरूले ख्याल गर्नुपर्ने कुरो, यो बाध्यतावश गरिँदैन, कसैलाई खुसी पार्नको लागि पनि गरिँदैन, भौतिक लाभको लागि पनि गरिँदैन, इज्जत कमाउनको लागि पनि सेवा गरिँदैन। सेवाको मूल उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नु हो। त यस किसिमको उद्देश्य राखेर सेवा गरिन्छ भने पवित्र आत्माले अचम्मको कामहरू गर्नुहुन्छ। पावलले स्पष्टै भन्दछन्, पवित्र आत्माको शक्तिमा मद्वारा धेरै आश्चर्य कर्महरू र चिन्हहरू भए। आश्चर्य कर्म र चिन्हहरू हुनु भनेको मानिसलाई अझ बढी विश्वास लाग्ने बनाउनु हो। त्यो पनि विश्वास नगर्नेको बिचमा बढी प्रस्तुत गर्नुपर्ने हुन्छ। तर हामी त विश्वास गर्नेको बिचमा जहिले पनि आश्चर्य कर्म खोज्ने गर्दछौँ, अनि पाइँदैन। आश्चर्य कर्म भनेको हामीले खोजेको बेला पाइन्छ नै भन्ने चाहिँ छैन, नपाइन सक्छ, नहुन सक्छ। अनि कति पटक चाहिँ हामीले आशै नगरेको बेला पनि अचम्मको काम हुँदछ। त यसलाई चाहिँ हामीले आफ्नो अधीनमा भएको कुरा जस्तो सम्झनु हुँदैन। त पवित्र आत्माद्वारा डोरिएको मानिसले गर्ने सेवामा आश्चर्य कर्म जहिले पनि परमेश्वरको त्यो सर्वोच्चतालाई प्रस्तुत गर्नको लागि सहयोगी औजार बनेर हामीबाट प्रस्तुत गर्नुहुन्छ परमेश्वरले नै। यसले हाम्रो सुसमाचारलाई अझ बढी वास्तविक बनाउँछ। पवित्र आत्माकै शक्तिमा पावलले सुसमाचार सुनाए। यहाँ हामी पढ्दछौँ, उनले एसियाबाट युरोपसम्म सुसमाचार पुर्याए। प्रेरित 16 अध्यायमा पनि यो कुरो लेखिएको छ। तर यहाँ चाहिँ उनले स्पष्टै भन्दछन्, यरुसलेमदेखि इल्लुरिकुनसम्म सुसमाचार सुनाए। यरुसलेम यो चाहिँ इस्रायलको एउटा महत्त्वपूर्ण भाग हो। यो एसिया महादेशमा पर्छ। नेपाल कुन महादेशमा पर्छ? एसियामा। इल्लुरिकुनको कुरा गर्नुहुन्छ भने यो चाहिँ युरोपको पूर्वी भागमा पर्दो रहेछ। अहिलेको कुरा गर्नुहुन्छ भने चाहिँ अल्बानिया भनिने देशमा पर्दो रहेछ। यो चाहिँ युरोपको पूर्वी भाग हो। त्यो बेलामा ती देशहरू रोमको अधीनमा थियो। हेर्नुहोस् त, त्यो जमानामा आजभन्दा लगभग यसरी पनि भनौँ 1950-60 वर्ष अघि पावलले एक ठाउँबाट अर्को ठाउँमा सुसमाचार पुर्याउनको लागि त्यो बोलावटलाई पुरा गरे। एसियादेखि युरोपसम्म सुसमाचार पुर्याउने पहिलो व्यक्ति पावल नै थिए। हामीलाई भन्ने गर्छन् क्रिस्चियनहरू भने चाहिँ पश्चिमबाट आएका होइन, त्यो त अबुझ इतिहास नजान्नेहरूले भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कसले के भन्छ भन्ने कुरामा ध्यान नदिनुहोस्। सुसमाचार एसियाबाट युरोपमा पुर्याइयो, हाम्रो देशमा निकै ढिलो गरी आइपुग्यो। त ती ठाउँहरूमा सुसमाचार सुनाए जहाँ अरूले सुसमाचार सुनाएका थिएनन्। अरूले थालेको ठाउँमा उनले हात हालेनन्। सायद नजिक नजिक अरूले पनि सेवा सुरु गरेका थिए, त्यतिर पावलले ध्यान दिएनन्, किनकि उनको बोलावटमा चाहिँ नयाँ ठाउँमा गएर सुसमाचार सुनाएर मण्डली खडा गर्नु हो। अनि आजका पास्टर अगुवाहरूले सिक्नुपर्ने कुरा पनि यहाँनिर छ। अझ भन्छु, यो म जस्तो एउटा कहिलेकाहीँ त मूर्खै भन्न मन लाग्छ, पास्टरले बुझ्नुपर्ने कुरा यहाँनिर छ। यो अचल लगभग यो व्यवहारिक मण्डलीहरू को विषयमा सुन्न पाइन्छ। यस्तो प्रकारको चाहिँ गुनासो सुन्ने हामीले मौका पायौँ विगतमा। अचल चाहिँ हामी त्यति ध्यान दिँदैनौँ। यस्तो प्रकारको गुनासो हामीलाई सम्हाल्ने कोही पनि भएन। पास्टर त थियो, तर खोइ के पो भएर हो अहिले मण्डलीमा छैनन्। हामी त माउ बिनाका चल्ला जस्तो भयौँ। अनि त्यस्तो सुनेपछि कतिपल्ट हामीलाई चाहिँ एकदमै दया उत्पन्न हुन्छ।
अनि कति ठाउँमा त हामी त्यस्तो मण्डलीलाई सम्हाल्नको लागि पनि पुग्यौँ। हामीले त्यो गऱ्यौँ। प्रभु काम हुन्छ भने किन नगर्ने त भनेर पनि हामीले मनले नमानेको कारणले गर्दाखेरि गऱ्यौँ। तर कुरा अर्कै हुँदो रहेछ। हेर्नुहोस्, कतिपल्ट त सेवाको नाममा फट्याइ गर्नेहरूको चङ्गुलमा पनि पर्यौँ। अरूले स्थापना गरेको जग पावलको सन्दर्भमा यो चाहिँ, किनकि जग हाल्ने अवस्थाको कुरा हो। यो जग हालिसकेपछि सम्हाल्ने कुरा त अर्को एउटा पाटो हो। फेरि त अरूले बिगाइरहेको जगमा गएर चाहिँ त्यो तल थप्नु, त्यो चाहिँ कोठाहरू बनाउनु, त्यो मूर्खता रहेछ। पावलले यो कुरा बुझेका थिए। त्यस्तो ठाउँमा चाहिँ परमेश्वरको सेवा भन्दा पनि मानिसलाई खुसी पार्नलाई नै समय लगाउनु पर्ने हुन्छ। त्यस्तो कुरामा चाहिँ धेरै समय खेर हुन्छ, पैसाको नाश हुन सक्छ, विचारहरू चाहिँ त्यहाँनिर खेर जान सक्छ। पावलले यहाँ एकदम स्पष्ट नमुना बुझाएका छन्। त्यो हो अरूले गरेको ठाउँहरूमा चाहिँ हात नहाल्ने। सिधै भन्छन् उनले, अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रिस्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। त्यसै कारणले त एसियादेखि युरोपसम्म सन्देश सुनाए। जब उनले यो सेवाको भार सम्हाले, यशाया अगमवक्ताले बोलेको कुरा उनकै सेवाकालमा पुरा भयो। हेर्नुहोस् त, यशायाले के भनेका थिए, उहाँको विषयमा जसलाई कहिल्यै भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन्, र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। मित्रहरू, पावलको सेवा हाम्रो लागि आज बडो नमुना भएको छ। म त भन्छु, प्रभु धन्यवाद तपाईँलाई पावलको लागि। हामी येशूलाई बाहेक अरू कसैलाई पुज्दैनौँ, व्यक्तिलाई पुज्दैनौँ, पावललाई पुज्नु पर्दैन तपाईँले। तर तपाईँको बोलावटलाई मूल्याङ्कन गर्नको लागि पावलले गरेको सेवालाई एकचोटि ख्याल गर्नुहोस्। तपाईँको बोलावट सानातिना बोलावट होइन। यो बोलावटलाई तपाईँले कसरी लिनुभएको छ? खालि तपाईँ स्वर्ग जानको लागि पर्खिरहनु भएको यात्रु जस्तै गरी जीवन बिताउँदै हुनुहुन्छ भने छिटै थाक्नुहुनेछ। तपाईँलाई परमेश्वरले संसारमा त्यत्तिकै राख्नुभएको होइन। यो किसिमको बोलावटलाई तपाईँले ध्यान दिनुभएको छैन भने सायद तपाईँ खालि संसार छोड्नको लागि त्यो शारीरिक मृत्युलाई पर्खेर बस्नुभएको र जेन तेन जीवन गुजारा चलाउने व्यक्तिमा सीमित बन्नुहुनेछ। प्रभु त्यो चाहनुहुन्न। तपाईँ र मलाई उहाँले प्रशस्त मात्रको जीवन दिनुभएको छ। त्यो जीवनलाई अझ बढी प्रस्तुत गर्नु परेको छ। परमेश्वरले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद।